त अहिले हामी पढ्न गइरहेका छौँ टाइम सिरिज एनालाइसिस। टाइम सिरिज एनालाइसिस। अब टाइम सिरिज एनालाइसिसमा के छ भन्दाखेरि टाइम सिरिज एनालाइसिसमा टाइम सिरिज भनेको के हो? सबभन्दा पहिला हामीले यो टाइम सिरिजको बारेमा भन्न गइरहेका छौँ। टाइम सिरिज भनेको डाटा नै हो। डाटा कलेक्टेड एन्ड अरेन्ज्ड according to the occurrence of time. Data collected and arranged according to the occurrence of time. हो यसलाई occurrence of time लाई के भनिन्छ? यो क्रोनोलोजिकल अर्डर भनिन्छ। क्रोनोलोजिकल अर्डर भनिन्छ है। डाटा कलेक्टेड एन्ड अरेन्ज्ड अकर्डिङ टु द अकरेन्स अफ टाइम अथवा क्रोनोलोजिकल अर्डर इज नोन एज टाइम सिरिज। व्हाइट बोर्ड कसले सेयर गरिरहेको छौ? अफ गर। ओके। त्यसपछि इक्जाम्पल टाइम सिरिजको इक्जाम्पल जस्तै 2000 टाइम, यहाँनिर जस्तै टाइम छ दिएको, इयर र इयर, त्यसपछि प्रफिट इयर 2075 2076 2077 2078 हेरौँ त। प्रफिट छ 80,000 82,000 85,000 88,000 यसरी डाटा दिएको छ। यसरी डाटा रेकर्ड गरिएको छ। यसलाई के भनिन्छ? टाइम सिरिज। भनिन्छ। यसरी डाटा क्रोनोलोजिकल अर्डरिङमा सक्सेसिभ इन्टरभल अफ टाइममा रेकर्ड गरिएको छ भने यो भयो टाइम सिरिज। अब टाइम सिरिज एनालाइसिस, यहाँ त छ टाइम सिरिज एनालाइसिस। हेर्नुहोस् यहाँनिर के छ? टाइम सिरिज एनालाइसिस। टाइम सिरिज एनालाइसिसमा डाटा यो जुन भेरिएसन गरेको छ, हेर्नुहोस् रेकर्डर डाटा रेकर्डेड गरिएको भेरिएसन भइरहेछ। भेरिएसन इन द भ्यालुज अफ टाइम सिरिज भ्यालु इज नोन एज टाइम सिरिज एनालाइसिस। Variations in the values of time series data is known as time study of, है यसलाई स्टडी लेख्दिउँ त। स्टडी अफ भेरिएसन इन द टाइम सिरिज भ्यालु इज नोन एज टाइम सिरिज एनालाइसिस है त। अब टाइम सिरिज एनालाइसिसमा हामीलाई ट्रेन्ड लङ टाइम भेरिएसन गराउने र सर्ट टर्म फ्लक्चुएसन गर्ने हिसाबले दुई किसिमले क्लासिफाई गरिएको हुन्छ। हेर्नुहोस् दुई किसिमको क्वेसन सोधिन्छ। हेर्नुहोस् एउटा चाहिँ
मेथड्स अफ मेजरिङ ट्रेन्ड, ट्रेन्ड भनेको लङ टाइम, लङ टाइममा को भेरिएसन र अर्को छ मेथड्स अफ मेजरिङ सिजनल भेरिएसन। सिजनल भनेको सर्ट टर्म फ्लक्चुएसन, सर्ट टाइममा भेरिएसन। लङ टाइम भेरिएसन र सर्ट टाइम भेरिएसनको लागि मेथड्सहरू हामीलाई पढ्नु छ यहाँ। मेट्दिउँ यो? भयो होइन? लेख्यौँ? ल अब हेर्नुहोस्, टाइम सिरिज, यो यसलाई टाइम सिरिज भ्यालु भन्छौँ, यो भ्यालु भयो टाइम सिरिज भ्यालु। मेटौँ, म्युट गर्नुहोस्, सबैजनाले म्युट गर्नुहोस्। ल हेर्नु, अब यो टाइम सिरिज एनालाइसिसमा यो टाइम सिरिज भ्यालु वाइ हो। यो टाइम सिरिज भ्यालुलाई फ्याक्टर त्यसका कम्पोनेन्ट्सहरू कुन कुन हुन्, कम्पोनेन्ट्सहरू हामीले टाइम सिरिज एनालाइसिसका टाइम सिरिजका कम्पोनेन्ट्सहरू, कम्पोनेन्ट्समा यो एउटा छ सेकुलर ट्रेन्ड, सेकुलर ट्रेन्ड टी, दोस्रो साइक्लिकल, साइक्लिकल भेरिएसन, भेरिएसन सी, तेस्रो सिजनल, सिजनल भेरिएसन एस, र चौथो छ ट्रेन्ड, साइक्लिकल, सिजनल र ऱ्यान्डम अथवा इरेगुलर, ऱ्यान्डम अथवा इरेगुलर, ऱ्यान्डम अथवा इरेगुलर भेरिएसन आर। भनेपछि एउटा टाइम सिरिज भ्यालुलाई चारवटा टाइमको फ्याक्टरले इफेक्ट गर्दो रहेछ, भेरिएसन गराउँछ, हो कि नै? त यिनीहरू चारवटालाई के भन्छ, कम्पोनेन्ट्स अफ टाइम सिरिज। यिनीहरूको भेरिएसनले गर्दा टाइम सिरिज भ्यालु परिवर्तन हुन्छ भन्ने कुरो हुन्छ है त। यसमा चाहिँ म्याथमेटिकल मोडेल, हामीले टाइम सिरिज एनालाइसिस स्टडीको लागि, भेरिएसनको स्टडीको लागि दुईवटा मोडेल एजुम गरिएको छ। म्याथमेटिकल मोडल फर टाइम सिरिज एनालाइसिस, mathematical model for time series analysis, mathematical model for time series analysis। अब यो टाइम सिरिज एनालाइसिसको म्याथमेटिकल मोडल पढ्न गइरहेको छु, त्योभन्दा पहिला साइक्लिकल भेरिएसन भनेको यो लङ टर्मले गर्दा यसमा इम्प्याक्ट भएको छ भने त्यसलाई साइक्लिकल भेरिएसन भन्छ। यो भयो लङ टाइम भेरिएसन। सेकुलर सरी यो भयो लङ टाइम, सेकुलर ट्रेन्ड, लङ टाइम भेरिएसन। यो सर्ट टाइम भयो, यो भेरी सर्ट टाइम। म्याथमेटिकल मोडल एमओडिएल, म्याथमेटिकल मोडल फर टाइम सिरिज। यो सिजनल भेरिएसनलाई हामीले भेरी सर्ट टर्म भेरिएसन भन्छौँ, भेरी सर्ट टर्म भेरिएसन भन्छौँ। अनि त्यसपछि अनि सेकुलर लङ टाइम भेरिएसन। ऱ्यान्डम भनेको ऱ्यान्डम इरेगुलर भेरिएसन, यो त आर भयो। यो सर्ट टर्म, यसलाई भेरी सर्ट टर्म यो भयो, यो सर्ट टर्म भेरिएसन भन्छौँ यसलाई, सर्ट टर्म भेरिएसन। अब यसको म्याथमेटिकल मोडल चाहिँ के, दुई थरीको म्याथमेटिकल मोडल छ। एमा एडिटिभ मोडल, मल्टिप्लिकेटिभ मोडल, मल्टिप्लिकेटिभ मोडल। यो जुनसुकै टाइममा अकरेन्स हुनसक्छ, सर्ट टर्म पनि भन्न सक्छौँ एज वेल एज लङ पनि हुन्छ। लङ टाइममा पनि अकरेन्स हुनसक्छ, सर्ट टाइममा पनि हुनसक्छ। जस्तै अर्थक्वेक, ऱ्यान्डम भेरिएसन कसले गराउँछ, अर्थक्वेक भयो, स्ट्राइक भयो, वार भयो, फायर भयो, यिनीहरू जति बेला पनि आउन सक्छ, सर्ट टर्म पनि हुनसक्छ, लङ टर्म पनि हुन्छ। सो यसरी गर्न सक्छौँ। मल्टिप्लिकेटिभ मोडल एउटा छ, मल्टिप्लिकेटिभ मोडल। हजुर, मल्टिप्लिकेटिभ मोडलमा हामीले टाइम सिरिज भ्यालुलाई यसरी एरेन्ज गर्न सक्छौँ, सेकुलर ट्रेन्ड, साइक्लिकल, सिजनल एन्ड
ऱ्यान्डम भेरिएसन यसरी हुन्छ मल्टिप्लिकेटिभ मोडलमा। अब यदि यो ट्रेन्ड हो है, यसलाई हामीले यसरी पनि लेख्छौँ, ट्रेन्डलाई हामीले वाइटी पनि लेख्ने गर्छौँ, वाइटी अथवा वाइसी, क्यालकुलेटेड अथवा ट्रेन्ड यसरी लेख्ने गर्छौँ। त यो टीलाई तल लेखिदियो भने यसलाई के गर्छौँ, वाइ बाई टी भयो भने यसलाई हामीले के भन्छौँ, ट्रेन्ड एलिमिनेटेड भ्यालु पनि भन्छौँ। ट्रेन्ड हटिसक्यो नि, एलिमिनेट भइसक्यो, यसलाई हामीले के भन्छौँ, ट्रेन्ड एलिमिनेटेड भ्यालुज भन्छौँ। ल ट्रेन्ड एलिमिनेटेड भ्यालुज भन्छौँ। भयो हो। त्यसपछि ओके, अब त्यसपछि ट्रेन्ड एलिमिनेटेड भ्यालु पछि अब अर्को छ बी नम्बरमा एडिटिभ मोडल। एडिटिभ मोडलमा y इक्वल्स टु t प्लस c प्लस s प्लस r और y माइनस t लाई सर्ट टर्म फ्लक्चुएसन भन्छौँ। सर्ट टर्म फ्लक्चुएसन, सर्ट टर्म फ्लक्चुएसन पनि भन्छौँ y माइनस t लाई सर्ट टाइम फ्लक्चुएसन। त यो भयो म्याथमेटिकल मोडलहरूको कुरा गऱ्यौँ। अब मेथड्स अफ मेजरिङ ट्रेन्ड, सेकुलर ट्रेन्ड मेजर गर्ने मेथड्सहरू अब लेख्न गइरहेको छ हामीले। मेथड्स अफ मेजरिङ ट्रेन्ड, मेथड्स अफ मेजरिङ ट्रेन्ड। ल हेरौँ त, 4 मेथड्स छ। फर्स्टमा फ्री ह्यान्ड कर्भ मेथड, दोस्रो छ सेमी एभरेज मेथड, तेस्रो छ मुभिङ एभरेज मेथड र चौथो छ लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथड। अब हेर्नुहोस्, यो मेथड दुईवटा मेथड छ। एउटा ग्राफिकल, यसलाई ग्राफिकल मेथड भन्छौँ, यो पनि अहिलेसम्म सोधेकै छैन, सोधिँदैन। सेमी एभरेज मेथड पनि सोधिएको छैन अहिलेसम्म पनि है। बरु सेमी एभरेजको लागि म केही आइडिया चाहिँ भनिदिन्छु। मुभिङ एभरेज सोधिरहेछ र लिस्ट स्क्वायर मेथड पनि सोधिरहेको छ। अहिलेसम्म यो दुइटै सोधेको छैन। त्यही भएर यो मेथडबाट फोकस गरौँ, यो मुभिङ एभरेज मेथड र यो लिस्ट स्क्वायर मेथड त रेगुलर सोधिरहेछ। त अहिले हामी थर्ड नम्बरको मुभिङ एभरेज मेथड पढ्न गइरहेछौँ। ल हेर्नुहोस्, मुभिङ एभरेज मेथड। अब टपिक छ हाम्रो मुभिङ एभरेज मेथड। मुभिङ एभरेज मेथडमा हेर्नुहोस् त, म क्वेसन तपाईँहरूलाई सेयर गर्छु, एउटा मुभिङ एभरेज मेथडको क्वेसन। ल हेर्नुहोस् त, क्वेसन नम्बर 2। ल हेर्नुहोस् त, यो क्वेसन नम्बर 2। नम्बर 2 मा छ क्यालकुलेट 4 इयरली सेन्टर्ड मुभिङ एभरेज। हेर्नुहोस् त, यसरी सोधिन्छ र सर्ट टाइम फ्लक्चुएसन पनि क्यालकुलेसन गरौँ र यसलाई ग्राफमा पनि प्लट गरौँ। यति क्वेसन छ, ग्राफमा पनि प्लट गरौँ। यो सोधिएको छ 2072 को क्वेसन नम्बर 9 ओल्डमा सोधिएको यो क्वेसन। ल हेर्नुहोस् यसको सल्युसन है त।
ल हेर्नुहोस् त। ल हेर्नुहोस्। अहिले एक्जाम्पलमा हामीले क्वेसन नम्बर 2 TU 2072 अहिले हाम्रो क्वेसन नम्बर 9 ओल्ड सेकेन्डमा सोधिएको छ। सोलुसन अब ओके। अब इयर दिएको छ यहाँ, डाटा हेर्नु त। क्वेसन डिस्प्ले गर्नुपर्छ कि अघि गरिसक्यौँ? पढिसक्यौँ हैन, पर्दैन। ल अब हेर त, हामीले के गर्छौँ, डाटा नोट गर्दा नि एक एक लाइन ग्याप छोडेर डाटा नोट गर्ने। यहाँ इयर छ, इयर त्यसपछि प्रफिट। इयरमा 2000 यसरी लेख्ने, 2001 एक लाइन ग्याप छोडिदिने, त्यसपछि 2003 लेख्ने, फेरि एक लाइन ग्याप छोड्ने, 2004 लेख्ने, त्यसपछि एक लाइन ग्याप छोड्ने, 2005 लेख्ने, त्यसपछि एक लाइन ग्याप छोड्ने, 2006 लेख्ने, त्यसपछि एक लाइन ग्याप छोड्ने, 2007 छुट्यो 2002 3 4 5 6 7 र अर्को छ 2008। यसरी हामीले लेख्न सक्छौँ। ल अब त्यसपछि प्रफिट 0 RES 1000 मा छ। ल प्रफिट कति छ? 506 620। एक एक लाइन ग्याप राखेर लेख्ने, 673 588 त्यसपछि 696 अनि 111 16 738 र 663। यसरी हामीले वाइ, यो भयो वाइ, यो टाइम्स। अब यहाँनिर के सोधेको छ, 4 इयरली सेन्टर्ड मुभिङ एभरेज। हामीले के गर्छौँ, सबभन्दा पहिला 4 इयरली मुभिङ एभरेज क्यालकुलेसन गर्छौँ। यो त डाटा हो, क्वेसनमा दिएको छ, हो बहु यही। अब हामीले यहाँनिर सल्युसन अब सुरु गर्छौँ। पहिला 4 इयरली मुभिङ टोटल गर्छौँ। 4 इयरली मुभिङ टोटल। ल 1 2 3 4वटालाई एड गरौँ। 4 इयरली छ, त्यही भएर 4 वर्षको एड गर्छौँ। 4 इयरली मुभिङ टोटल त 1 2 3 4वटालाई एड गर्ने। 1 2 3 4वटाको एड गरौँ त। 1 2 3 4 2387 भयो। अहिले यहाँसम्मको एड गऱ्यौँ। अब यो छोडिदिउँ अनि त्यसपछि यही लगत्तै के गर्ने, एभरेज पनि क्यालकुलेसन गर्ने। 4 इयरली मुभिङ एभरेज पनि क्यालकुलेट गर्ने। ल त यसो गरौँ, यो छ। अब यो छोडेर 1 2 3 यसको 4ले डिभाइड गरौँ त। 1 2 3 4वटालाई जोडेर यो 2 2 4वटाको बिचमा लेख्ने र एभरेज 4ले डिभाइड गरौँ। यहाँ कति हुन्छ? यसलाई 575। अब यो छोडिदिउँ, 1 2 3 4वटालाई एड गरौँ। अब यो 4वटालाई एडिसन गरौँ त। ल एकैछिन है, एकैछिन। ल
ल कति आयो भन त एकचोटि फेरि भन्नुहोस् त कति आयो यसको? यो 1 2 3 4 वटाको टोटल गर्दा? डिभाइड बाइ 4 644.25 यो पनि भयो। अब अर्को 4 वटाको टोटल गरौँ, यसरी गर्दै जाउँ। यो बिचमा लेख्दै जाने। यो 4 वटाको टोटल गरौँ। थ्री जीरो 3073 डिभाइड बाइ 4 यो पनि भयो। अब अर्को 4 वटाको टोटल 38 डिभाइड बाइ 4 784.5 ल यो पनि भयो भयो। यो 4 वटाको लास्ट 4 वटाको भयो। थ्री 213 डिभाइड बाइ 4 803.25 ल त यो भयो 4 इयरली। त्यसपछि के गर्ने? सेन्टर्ड भनेको थियो नि क्वेसन, सेन्टर्ड मुभिङ एभरेज। त 4 इयरली सेन्टर्ड मुभिङ एभरेज ल भनेपछि यो भयो ट्रेन्ड भ्यालु वाइटी हो यो। अब के गर्ने? वाइटी, यो वाइटी हो ट्रेन्ड भ्यालु, यहाँनिर आउँछ वाइटी। अनि के गर्ने त? यो दुइटैलाई जोडेर 2 ले डिभाइड गर्ने। यो दुइटैलाई सम गर र 2 ले डिभाइड गर। कति हुन्छ? दुइटैलाई एड गर र 2 ले डिभाइड गर्दा कति भयो? कति हुन्छ यसको? कति भन्नुहोस् त? 620.5 भयो। ल त्यसपछि यो दुइटैको पनि ल कति हुन्छ? यसको कति हुन्छ एभरेज? 706.25 यो दुइटैको टोटल गरेर 2 ले डिभाइड गरौँ त। यो 776.375 375 अनि त्यसपछि यसको सेभेन 3.875 भयो। ल ल यति भयो। अब यो यही नै ट्रेन्ड भ्यालु हो। हामीले त्यहाँनिर सोधेको छ नि, क्यालकुलेट 4 इयरली सेन्टर्ड मुभिङ एभरेज। त्यो 4 वटा आन्सर चाहिँ सेन्टर्ड मुभिङ एभरेजको भयो। 620.5 706.25 776.375 793.875 यो 4 वटा चाहिँ के भयो त? हाम्रो यो सेन्टर्ड मुभिङ एभरेज हुने भयो।
ठिक छ, सेन्टर्ड फोरियर हामीले के गर्यौँ? पहिला डाटा यहाँसम्म त डाटा नोट गर्यौँ है। फोरियरली भएकोले 4 वटालाई जोड्यौँ, टोटल 4 ले डिभाइड गर्यौँ। यो बिचमा लेख्यौँ, यो बिचमा है। फेरि अर्को 4 वटालाई एड गर अहिले पहिला यो बुझौँ न। पहिला यो बुझौँ, 3 को भन्न बाँकी छ। पहिला यो 4 इयरलीको बुझौँ। पहिलो 4 वटा पहिलो टोटल 4 वटालाई जोडौँ, 4 ले डिभाइड गरौँ। फेरि अर्को 4 वटालाई एड गर्ने, 4 ले डिभाइड गर्ने। फेरि अर्को 4 वटालाई टोटल गर्ने, 4 ले डिभाइड गर्ने। 4 वटा टोटल गर्ने, 4 ले डिभाइड गर्ने। 4 वटा टोटल गर्ने, 4 ले डिभाइड गर्ने, बस। त्यसपछि के गर्यौँ? दुईटैलाई जोडेर 2 ले डिभाइड गरौँ। ठ्याक्कै यो यसको रेस्पेक्टिभ भ्यालु आयो। फेरि यसको रेस्पेक्टिभ भ्यालु आयो। फेरि यसको रेस्पेक्टिभ भ्यालु आयो। फेरि यसको रेस्पेक्टिभ भ्यालु भयो। ल, त यसरी भयो। अब एउटा कलम अझै थप्नुपर्ने हुन्छ के को लागि? सर्ट टाइम फ्लक्चुएसन पनि सोधेको छ यहाँ है। सर्ट टाइम फ्लक्चुएसन। त अब म यहीँनिर मेटेर लेखिदिन्छु सर्ट टाइम फ्लक्चुएसन। यो भयो वाइटी। ल, अब यो सर्ट टाइम फ्लक्चुएसन। सर्ट टाइम फ्लक्चुएसन भनेको वाइ माइनस वाइटी। अघि नै लेखेको थियौँ सर्ट टाइम फ्लक्चुएसन। त यो माइनस यो यदि सोधेको छ भने मात्र लेख्ने। यो एउटा आन्सर यो सोधेको छ, यो लेख्यौँ सर्ट टाइम फ्लक्चुएसन छ। त यो माइनस यो घटाउँ त कति हुन्छ सर्ट टाइम फ्लक्चुएसन यसको? यो माइनस यो y 760 673 minus 620.5 y minus yt यो सर्ट टाइम फ्लक्चुएसन हो। यो सर्ट टाइम फ्लक्चुएसन जुन सोधेको छ फ्लक्चुएसन हो यो y minus t। ल घटाउँ त कति हुन्छ यसको आन्सर? 52.5। यसको माइनस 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 कति? 18.25। यसको पनि -80.375 र यो घटाउँ त 322.125 12125 ल भयो। त यो भयो के? ल, त यो भयो सर्ट टर्म फ्लक्चुएसन पनि भयो। यो घटाउने हो, यो एरो दिए नि, यो घटाउने हो। त हाम्रो कुन कुनको आयो? 2003 को ट्रेन्ड भ्यालु र सर्ट टर्म फ्लक्चुएसन आयो। 4 को आयो, 5 को, 6 को मात्र। यो दुईटाको हुँदैन। यो दुईटाको दुईटा डिफरेन्ट इयर छ नि। यो तलको दुईटा र माथिको दुईटाको आउँदैन। यसरी 4 वटा 4 इयरली सेन्टर्ड मुभिङ एभरेजको पनि आयो, सर्ट टाइम फ्लक्चुएसनको पनि आयो। भयो। ल, नोट गर यति नोट गर त। नोट गरिसकेपछि मलाई फेरि भन्नु। यो 2387 छ नि, 2387 यो 4 वटा जोड्ने। यी 4 इयरली मुभिङ टोटल 4 वटा। पहिलो 4 वटा जोडेर यो आयो र 4 ले भाग गर्दा यो आयो। 4 इयरलीमा चाहिँ 4 ले डिभाइड गर्ने। 4 इयरली सोधेको छ भने 4 ले डिभाइड गर्ने। पहिला यो कम्प्लिट गर, त्यसपछि अर्को 3 इयरली र 5 इयरलीको पनि म भन्छु। कम्प्लिट भयो पहिला, यो सबैजनाले कम्प्लिट गर्यो। ल, त अब हामीले के गर्छौँ त भन्दाखेरि फेरि अल्सो प्लट द ट्रेन्ड लाइन, ट्रेन्ड भ्यालु अन ग्राफ। ग्राफमा ट्रेन्ड भ्यालु प्लट गर्न सोधेको छ। अल्सो प्लट द ट्रेन्ड भ्यालु अन ग्राफ। ट्रेन्ड भ्यालु हामीको कहिलेको ट्रेन्ड भ्यालु छ यहाँ हेरौँ त। 2003 मा यो, 2004 को यो, 2005 को यो, 2006 को यो।
है त। ल अब यो 4 वटा भ्यालुलाई ग्राफमा प्लट गरौँ, ट्रेन्ड भ्यालुलाई ग्राफमा प्लट गरौँ। त ग्राफमा प्लट गर्दा ग्राफको लागि एक्स एक्सिस वाइ एक्सिस त ट्रेन्ड भ्यालु बनाएको छ क्लियरली है। त मिनिमम कति छ 620 र म्याक्सिमम 700 भनेपछि 600 देखि 800 सम्मको यदि ग्राफ लियो भने हुन्छ यसरी। यता यता टाइम लिने है। टाइम कति छ 2003 देखि 2006 सम्म। हुन त 2001 देखि छ, यो 2001 देखि 8 सम्म। त यो 2000 छ। त हामीले ट्रेन्ड भ्यालु क्याल्कुलेसन गर्नुपर्दा 2001, 2001, 2002, 2003, 2004, 2005, 2006, 2007, 2008 भयो है। ल अब सबभन्दा पहिला त डाटा कुन यो डिभाइड गर्ने, यसमा 4 ले भाग गर्दा यो आयो, यसमा 4 ले भाग गर्दा यो 4 ले डिभाइड 4 ले डिभाइड गर्दै गएको। ल यसको डिटेलमा भिडियो आउँछ, त्यसमा फेरि पनि रिभाइज गरेर हेर्नु, सबै भनिसकिएको छ अघि नै। ल अब यहाँ हेरौँ मिनिमम कति आइरहेछ यहाँनिर ट्रेन्ड भ्यालु 620 र म्याक्सिमम त यहाँ हामीले 500 देखि गऱ्यो भने सबै कभर हुन्छ। 500 देखि लिएर 1100 सम्म। त यहाँ मैले 5 फल्स बेस लाइन लिएँ, यहाँ 500 लिइरहेको छु। ल प्रफिट 500, 600, 700, 800, 900, 1000 र 1100। ल 1100। ल ओके। त पहिला त अब्जर्भ डाटा लिउँ। अब्जर्भ डाटा कति छ, फर्स्टमा डाटा कति छ प्रफिटको 2001 को, 2001 मा कति छ, 2001 मा 506, 2001 मा 500, 600 त 500 को नजिकै भ्यालु लिउँ। रफ स्केच गरिरहेको छौँ ग्राफमा। त्यसै गरी 2002 मा 620, 620 भनेको 6 मा अलिकति थोरै माथि गरौँ। 3 मा 673, 673 भनेको 700 भन्दा तलै हुन्छ 673। 4 भनेको 588, 588, 588 भनेपछि 5 मा 696, 696, 700 को नजिक। त्यसपछि यहाँनिर यो 2006 मा 1100, 2006 मा 1111 यहाँनिर पुग्यो। 2007 मा 738, 738, 738, 738, 8 मा चाहिँ 663, 8 मा 663, 663 भनेपछि अब्जर्भ डाटा त यसरी आइरहेछ। हेरौँ यसरी जोड्दै जाउँ, रुलरले स्केलले जोडौँ। अब्जर्भ डाटा त यो आयो है। अब ट्रेन्ड भ्यालु क्याल्कुलेसन गरौँ, ट्रेन्ड भ्यालु ग्राफमा देखाउँ। ट्रेन्ड भ्यालुमा 2003 को ट्रेन्ड भ्यालु छ। 2003 को ट्रेन्ड भ्यालु कति हो, यो कति हो, यो 620.5। अरू माथिको त छँदै छैन, 2003 को मात्र ट्रेन्ड भ्यालु छ। 2003 को छ, 2004, 2005, 2006 को मात्र छ यहाँसम्म भ्यालु, अरूको छैन। त जति छ त्यति 620, 620 भनेको 2003 मा 620 भनेको ठ्याक्कै यही यसकै लाइनमा आउँछ 620.5। त्यसपछि अर्को छ 588 को ठाउँमा 706, यसको 706, 706, 700 को नजिकको भ्यालु। त्यसपछि अर्को 696, 2005 मा 696 थियो, अब 776, 776, 776, 776। त्यसपछि यो 793, 793 भनेको झन्डै 800 सम्म। 793 भनेपछि 800 मा यसरी। त डाटा स्ट्रेट लाइनमा नआए पनि स्मुथ चाहिँ कर्भ बन्छ यस्तो। यो भयो ट्रेन्ड लाइन, यो भयो अब्जर्भ कर्भ। यसलाई हामीले के भन्छौँ, यो ब्लू लाइनले गरेको त यसलाई हामीले के भन्छौँ, अब्जर्भ कर्भ, अब्जर्भड कर्भ भन्छौँ भने यसलाई ट्रेन्ड लाइन भन्छौँ। यसलाई के भन्छौँ, ट्रेन्ड लाइन, ट्रेन्ड लाइन। यति काम गर्नु छ सोधेको छ है। ल अब
यो त 4 इयरली भएकोले हामीले यहाँसम्म गऱ्यौँ। के कुन कल अब एकचोटि हामी रिभ्यू गरौँ त, रिभाइज गरौँ। त पहिलो हामीले डाटा यो 2टा दिएको थियो है, यो डाटा दिएको थियो। यस्तो टाइम र भ्यालु डाटा दिएको थियो। हामीले के गर्यौँ? यो कलममा के गर्यौँ? 4 इयरली टोटल गर्यौँ। 4 इयरली सोधेको सोधेको भएर 4 वटालाई टोटल गर्दै एक स्टेप मुभ गर्दै गयौँ र त्यसको एभरेज क्याल्कुलेसन गर्दै गयौँ। एभरेज क्याल्कुलेसन गरेर फेरि यो दुईटाको एभरेजको दुईटा जोडेर एभरेज अफ एभरेज क्याल्कुलेट गरेर सेन्टर्ड गऱ्यौँ है। यो त 4 इयरलीमा गर्ने हो। यदि 3 इयरली अथवा 5 इयरली अड इयरली सोधेको छ भने सेन्टर्ड गर्नु पर्दैन। याद राख्नु है, यो सेन्टर्ड गर्नु आवश्यक पर्दैन। के गर्ने? यो त यहाँसम्म डाटा छ, यो त्यसपछिको अर्को एउटा कलममा के गर्ने? टोटल गर्ने। 3 इयरली छ भने 3 वटाको टोटल गर्ने, पहिलो 3टा जोड्ने, फेरि अर्को 3 वटा जोड्ने, फेरि अर्को 3टा जोड्ने र 3 ले डिभाइड गर्दै जाने, 3 ले डिभाइड गर्दै जाने। यही भ्यालु नै ट्रेन्ड भ्यालु हुन्छ। सेन्टर्ड गर्नु पर्दैन, यही नै ट्रेन्ड भ्यालु हुन्छ, YT हुन्छ। यो नै YT हुन्छ। लजिक बुझ्यौ? सेन्टर्ड गर्नु पर्दैन है। कुनमा? 3 इयरली र 5 इयरलीमा। जस्तै म तपाईहरुलाई यहाँ क्वेसन एउटा डिस्प्ले गर्छु। ल हेर्नुस् क्वेसन। ल डिस्प्ले भयो क्वेसन? भइरहेछ? ल हेर्नुस् यो 3 इयरली मुभिङ एभरेज छ यहाँ। 3 इयरली मुभिङ एभरेज भनेको छ है। 3 इयरली मुभिङ एभरेजमा 3 इयरली मुभिङ एभरेज भनेपछि हामीले के गर्छौँ त यहाँनिर 3 इयरली मुभिङ एभरेजमा तपाईको यसरी यो पहिलो 3 वर्षको डाटालाई यो तीनटैलाई जोड्ने र 3 एउटा कलममा एड जोड्ने, अर्कोमा 3 ले डिभाइड गर्ने, फेरि अर्को 3 वटालाई यो तीनटालाई जोड्ने र 3 ले डिभाइड गर्ने, ट्रेन्ड भ्यालु आउँछ। फेरि अर्को 3टालाई जोड्ने, फेरि डिभाइड, यसरी 3 वटालाई जोड्दै डिभाइड गर्ने र जुन 3 इयरको एभरेज आउँछ त्यही नै ट्रेन्ड भ्यालु हुन्छ। यहाँ सोधेको छ एजुमिङ द लेन्थ अफ 3 इयरली मुभिङ एभरेज क्याल्कुलेसन गर्ने र प्लट पनि गर्ने। त अहिले जुन जसरी गरेको थियो नि त्यसरी नै ग्राफमा प्लट गरिदिने। भनेपछि अब क्याल्कुलेसन यो मुभिङ एभरेज आज हामीले कम्प्लिट गरिसक्यौँ। अब नेक्स्ट क्लासमा हामीले लिस्ट स्क्वायर मेथडको सल्युसन हेर्छौँ, क्वेसन हेर्छौँ।